नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। भारतमा कार दुर्घटनामा परि नेपालगञ्जका 6 जनाको मृत्यु। शोकमग्न नेपालगञ्ज। सीमानाकामा राति 10 बजे बन्द हुनेले दुर्घटना बढ्दो। चाडपर्वको खर्च जोहो गर्न भारत जानेको लर्को। खुल्ला सीमामा रोकिएन पन्छीको अवैध आयात। नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समिति निर्वाचनबाट पूर्णता। रुमिता र कौशल निर्वाचित। थारू समुदायका महिलामा ट्याटु संस्कृति। र साङ्गलोमा बाँधिएका बर्दियाका एक युवकको उद्धार। बाँके खजुरामा धार्मिक महोत्सवको तयारी। अब पश्चिम डायरीको सुरुमा नेपालगञ्जको घटनालाई लिएका छौँ। नेपालगञ्जमा भारतको सीमावर्ती बजारमा दुर्घटना भएको सन्दर्भमा हामीले समाचार लिएका छौँ। 10 जनाको परिवार थियो। सबैजना हाँसो खुसी रमाइलो थियो। एकाएक नेपालगञ्जको त्रिभुवन चौक स्थित एस कुमार वाच कम्पनीका सञ्चालक सन्तोष कुमार गुप्ताको घरमा वज्रपात भयो। पहिला बुवा अनि आमा, अहिले एकसाथ 22 वर्षीय छोरा निलांश गुप्ता र 20 वर्षीय छोरी सुनिताको शनिबार दुर्घटनामा ज्यान गयो। आइतबार सन्तोषलाई सान्त्वना दिन पुग्नु भएका भन्दै थिए। भगवानले तिम्रो परीक्षा लिइरहेका छन्। आफ्नो वंशनाश हुने गरी शनिबार भएको दुर्घटनामा भावविहील सन्तोषका दाजुभाइसँगै कुनै शब्द थिएन। रुँदै यति मात्रै भनिरहे, यस्तो परीक्षा दुश्मनसँग पनि नल्याउ भगवान। नजिकैको सन्तोषको सहोदर काका दिनेश गुप्ता अर्धचेत अवस्थामा एकहोरो रोइरहेका थिए। मात्रै भनिरहेथे, मेरो त सर्वस्व गयो, मेरो सबैजना गए। उनलाई आफन्तले सहारा दिइरहँदा छेउमै दुवै नातिनी 6 महिनाकी श्रिया र 2-3 वर्षीय डल्लु गुप्ताको दाह संस्कार हुँदै थियो। आफन्त मिटिदिँदै थिए। अर्कोतिर दिनेशका एक्ला छोरा 35 वर्षीय वैभव गुप्ता, बुहारी 32 वर्षीय दीपिका गुप्ताको दाह संस्कारका लागि चिता बनाइँदै थियो। यो दुई परिवारको वंश विनाश हुने गरी भएको दुर्घटनालाई लिएर नेपालगञ्ज आइतबार दिनभर शोकमग्न रह्यो। साँझ मात्रै शव नेपालगञ्ज ल्याइएपछि त्रिभुवन चौकमा हजारौंको भिड गुप्ता परिवारलाई सम्वेदना दिन पुगेको थियो। हिन्दू शमशान घाटमा साँझ भएको सामूहिक दाह संस्कारमा थामी नसक्नु भिड थियो। भारतको श्रावस्ती जिल्लामा शनिबार भएको सवारी दुर्घटनामा परि नेपालगञ्जका यी दुई परिवारका 6 जनाको मृत्यु भएको हो। भारतको बलरामपुरबाट नेपालगञ्ज आउँदै गरेको UP 47W1217 नम्बरको कार श्रावस्ती जिल्लाको एकौना नजिक सडकमा शनिबार राति नीलगाईसँग ठोकिँदा दुर्घटना भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। यता नेपाल भारतको जमुना नाका 10 बजे बन्द हुने दबावले ठूलो संख्यामा नेपालीहरूको ज्यान जाने गरी दुर्घटना हुने गरेको भन्दै त्यसको सहजीकरणका लागि आवाज उठाइएको छ। शनिबार साँझ 6 नेपालीको ज्यान जाने गरी भएको दुर्घटना पनि समयमै नाकामा पुग्नुपर्ने दबावका कारण, ओभर स्पिडका कारण भएको ठम्याइ छ। नागरिक समाज, दल र पत्रकारहरूले यसबारे गम्भीर दबाव दिन जरुरी छ। वरिष्ठ चिकित्सक डाक्टर श्याम सुन्दर यादवले भन्नुभयो, लामो समयदेखि हामी हेरिरहेका छौं। मानिस एकै दिन लखनऊ पुगेर फर्किने दबावमा दुर्घटना भइरहेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। लामो समयदेखि घरमै फलामको सिक्रीमा बाँधिएका युवकको उद्धार गरिएको छ। 2 वर्षदेखि फलामको सिक्रीमा बाँधिएका बर्दिया बाँसगढी नगरपालिका 9 खैरेनीका 22 वर्षीय सुरेश थापाको उद्धार गरिएको हो। मानसिक समस्याबाट पीडित थापाले अस्वाभाविक व्यवहार गर्दै समस्या सिर्जना गर्न थालेपछि परिवारले फलामको सिक्रीले बाँधेर राख्ने गरेका थिए। परिवारका सदस्यका अनुसार 2 वर्ष अघि अध्ययन गर्दै सुरेशमा मानसिक समस्या देखिएको थियो। वडा अध्यक्ष चन्द्रबहादुर शाहीको अनुरोधमा नीलसागर सेवा आश्रम नेपालगञ्जले शुक्रबार अबेर राति सुरेशको उद्धार गरेको हो। उद्धार गरी नीलसागर सेवा आश्रममा ल्याएर उहाँलाई राखेका छौँ। आश्रमकी अध्यक्ष सरिता खनालले जानकारी दिनुभयो, स्वास्थ्य अवस्थामा सुधार ल्याएर पारिवारिक पुनर्मिलन गराउने राम्रो लक्ष्य छ। अध्यक्ष खनालले दिएको जानकारी अनुसार सुरेशको उपचार समेत सुरु भइसकेको छ। उनलाई मनोविमर्श सेवा समेत दिने आश्रमले जनाएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। थारू समुदायमा ट्याटुलाई गोदनी भनेर चिनिन्छ, तर सामान्यतया वृद्ध महिलालाई
टिकनिया भनिन्छ। थारू समुदायमा महिला र पुरुष दुवैमा ट्याटु बनाउने चलन छ। महिलाहरूले आफ्ना हात खुट्टा र छातीलाई प्राकृतिक पौराणिक कथाहरू र ऐतिहासिक घटनाहरूको प्रतीकात्मक डिजाइनले सजाउँछन्। अन्य चिन्हहरूले केवल गहनाहरू जस्तै सौन्दर्य रूपले मनमोहक हेर्नका लागि थियो। यस समुदायमा नवजात शिशुको खुट्टा, हात वा छातीमा प्राय चराहरूको डिजाइन सहित ट्याटु बनाइन्छ। यी ट्याटुहरू हिन्दू परम्पराअनुसार बनाइन्छ। आफ्नो शरीरमा ट्याटु खोपाउँदा स्वर्गमा स्थान मिल्ने उनीहरूको विश्वास छ। विवाह अघि मसी लगाउन पनि उनीहरूको सौन्दर्य प्रक्रियाको एक हिस्सा हो। विवाहित थारू महिलाहरूका लागि ट्याटु अनिवार्य थियो र उनीहरूले विवाह गर्नु अघि आफ्नो खुट्टामा ट्याटु कोर्ने गर्दथे। तोरीको तेल र गाईको गोबर थारू संस्कृतिमा ट्याटु छाप्नका लागि कपडा सिल्ने सियो, गोबर, निमको पात र काँडाको रूपमा प्रयोग गरिने परम्परागत मलमा रहेको बढियाताल गाउँपालिका 5 का मन्तुरिया थारूले बताउनु भयो। महिलाहरूले एक अर्कालाई देखेर गोडनी अर्थात् ट्याटु छपाउने गर्ने गरेको बढियाताल गाउँपालिका 5 की सीतारानी थारूले बताउनु भएको छ। मिसन टुडेमा खबर छ। बाँकेको खजुरा गाउँपालिका 4F गाउँमा रहेको किरण भवानी मन्दिरमा धार्मिक महोत्सव आयोजना गरिने भएको छ। सदियौं पुरानो मन्दिरको व्यवस्थापनका लागि बाँके खजुरा धार्मिक महोत्सवको आयोजना गर्न लागि हो। भदौ 30 गतेदेखि सुरु हुने महोत्सव असोज 6 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवका लागि आइतबार भएको स्थानीयको भेलाले मूल समितिलाई पूर्णता दिएको छ। स्थानीयवासीको बृहत भेलाले खड्क ओलीको संयोजकत्वमा मूल समिति गठन गरेको छ। समितिमा खजुरा गाउँपालिका वडा नम्बर 4 का सबै टोल, जानकी, कोहलपुर र बैजनाथ गाउँपालिकाबाट समेत प्रतिनिधित्व रहेको छ। अध्यक्ष ओलीका अनुसार सोमबारदेखि महोत्सवको सदस्यताका लागि प्रचारात्मक अभियान चलाइने भएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। महिलाको प्रतिनिधित्व सुनिश्चित नगरी गैर कानुनी रूपमा गठन भएको भन्दै अदालतले खारेज गरेपछि न्यायिक समिति विहीन रहेको नेपालगञ्ज उपमहानगरपालिकामा अन्ततः निर्वाचनबाटै न्यायिक समितिले पूर्णता पाएको छ। नगर प्रमुख प्रशान्त विष्टले सर्वसम्मत न्यायिक समिति गठनको पहल लिएको निकै समयपछि आइतबार निर्वाचनबाटै न्यायिक समितिले पूर्णता पाएको हो। उपप्रमुख न्यायिक समितिको संयोजक रहने संवैधानिक व्यवस्था अनुसार 2 जना सदस्य निर्वाचन गरिनुपर्ने थियो। त्यसका लागि आइतबार हिजो भएको निर्वाचनमा 14 जनाले उम्मेदवारी दिएका थिए। सर्वसम्मत हुने सम्भावना टरेपछि भएको निर्वाचन प्रक्रियामा 14 जना उम्मेद्वार बीच माओवादीबाट उम्मेद्वार रहनुभएकी रुमिता श्रेष्ठले सबैभन्दा बढी 74 मत प्राप्त गरी विजय हुनुभयो। त्यस्तै वडा नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबी न्यायिक समिति सदस्यमा 79 मत सहित निर्वाचित हुनुभयो। 114 कार्यपालिका सदस्यमध्ये 109 जनाले मतदानमा भाग लिएको निर्वाचन अधिकृत खिमानन्द अर्यालले जानकारी दिनुभयो। दैनिक नेपालगञ्जमा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्जको जमुनादेखि जानकी गाउँपालिकाको सीमा नाकासम्म सडक क्षेत्रभित्र पर्ने घर टारा हटाउनका लागि आजबाट मार्किङ गर्ने काम सुरु गरिनेछ। सरोकारवाला निकायहरूको संयुक्त पहलमा सडक डिभिजन कार्यालयले मार्किङ गर्न लागेको हो। नेपालगञ्जको बजार क्षेत्रभित्र पर्ने गणेशमान चौकदेखि कारकाँदोसम्म सडकको केन्द्रबाट दायाँ बायाँ 21-21 मिटर र बाँकी भागमा 25-25 मिटर मापदण्ड तोकिएको छ। कुराकानी गर्दै सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख निरज साक्य नगरपालिका क्षेत्रभित्र चाहिँ हामीले सडक सीमा चाहिँ क्लियर गरे जस्तै नेपालगञ्ज नगरपालिका र सडक विभागको संयुक्त प्रयासमा आजबाट हामी चाहिँ यो जमुना 0 देखि यो जानकी गाउँपालिकाको सिमानासम्म हामी चाहिँ यो चिन्ह लाउने मार्किङ गर्ने काम चाहिँ सुरु गर्दैछौँ। त्यसको मापदण्ड चाहिँ के छ? कति फराकिलो चाहिँ सडक हुन्छ? पहिला हाम्रो चाहिँ यो राजमार्ग रत्न राजमार्ग भएकोले गर्दाखेरि केन्द्रबिन्दुबाट 25-25 मिटर हामी दायाँ बायाँ मार्किङ गर्छौँ र कुनै क्षेत्रमा चाहिँ कुनै स्पेसिफिक ठाउँमा चाहिँ यो मन्त्री परिषदले निर्णय गरेको ठाउँमा 21 मिटर जुन ठाउँमा छ त्यसो ठाउँमा चाहिँ हामी केन्द्रबिन्दुबाट 21-21 मिटरमा लगाउँछौँ। अरू बाँकी खण्डमा हामी 25-25 मिटर खण्डमा लगाउँछौँ। गणेशमान चौकदेखि कारकाँदोसम्म चाहिँ 21 मिटर छ भने अरू बाँकी खण्डमा 25 मिटर छ। यो मार्किङ गर्ने काम चाहिँ कहिलेसम्म चाहिँ सकाइसक्नुहुन्छ? के छ यहाँहरूको चाहिँ? अब हामी आजबाट सुरु गर्छौँ, गर्दै जाँदा लाग्न सक्छ, 2-4 दिन लाग्न सक्छ। जस्तै मार्किङ भइसकेपछि कति समयभित्र घरधनीले चाहिँ घर तारा चाहिँ हटाइसक्नुपर्छ? मार्किङ
श्रावणसँग रिलेटेड भएन यो। हामीले श्रावणको 4 गते हामीले चाहिँ प्रकाशित गरेका थियौँ। अब हामी यो गरिसकेपछि झन् 35 दिनको म्याद दिएका छौँ हामीले। अब यो रोड मार्किङ सकेपछि हामी माइकिङ पनि गर्छौँ। त्यसपछि त्यो समय अवधिपछि उहाँहरूलाई अवसर दिन्छौँ। त्यो समय अवधिपछि चाहिँ हामी अनि भत्काउने काम अगाडि बढाउँछौँ। जस्तै साउनको 4 गते यहाँहरू चाहिँ सूचना निकालिसक्नु भएको छ, त्यो मितिदेखि 35 दिनभित्र घर तारा हटाइसक्नुपर्छ अथवा चाहिँ के हो? हजुर, 35 दिनभित्र। जस्तै तपाईहरू चाहिँ कोहलपुरदेखि जमुनासम्म नै विगतमा चाहिँ सडक क्षेत्रभित्र चाहिँ पर्ने घर तारा हटाउनको लागि अभियानै सञ्चालन गर्नु भएको थियो। कोहलपुरतिर चाहिँ हटाउनु भयो। नेपालगञ्जको एरियाभित्र चाहिँ पुग्दाखेरि तपाईँहरूको चाहिँ अभियान चाहिँ सेलायो। फेरि पनि यो यसै गरेर सेलाउने हो कि यसपालि चाहिँ हटाएरै छाड्नुहुन्छ घर तारा? अब हाम्रो पनि हटाएरै छाड्ने भन्ने छ। अब यसमा हाम्रो मात्रै एकल प्रयासले मात्रै हुँदैन, सबैजनाको साथ सहयोग हामीलाई आवश्यक पर्न जान्छ। अब त्यसमा पनि अब हाम्रो जनप्रतिनिधिहरू भयो, स्थानीय हाम्रो चाहिँ प्रशासन, स्थानीय हाम्रो चाहिँ यहाँको चाहिँ जिल्ला प्रशासन र हामीले उहाँहरूसँग पनि हामीले छलफल गरेका छौँ। सबैजनाको साथ सहयोग भयो भने हामी सक्छौँ जस्तो लाग्छ। जस्तै छलफल चाहिँ यहाँहरू चाहिँ गरिसक्नु भएको छ, निर्णय पनि चाहिँ गरिसक्नु भएको होला। के निर्णय चाहिँ भएको छ? निर्णय यस्तो छ हजुरको, यो निर्णय अहिले हामीले गर्ने होइन, खालि कार्यान्वयन गर्न मात्र खोज्या हो होइन। यो चिजहरू कस्तो छ भने बनाइरहेको चिजहरू झन् बढ्दै गयो भने कुनै चिजहरू चाहिँ यो बनाएर फेरि भत्काउँदाखेरि हाम्रै नेपाली दाजुभाइको चाहिँ यो लगानी नोक्सान हुने हो। जुन चिज गर्नु हुँदैन त्यो चिज गर्यो भने कुनै न कुनै दिन भत्किँदा त त्यो चिज त नोक्सानी त हाम्रै पैसा खेर जान्छ। त्यसले गर्दाखेरि यो चिजहरू झन् बढ्दै गयो भने मनोबल सबको बढ्दै जान्छ र झन् पछि समस्या हुन्छ। अरूले पनि अब फलानाले बनाए हुन्छ, मैले किन बनाउन नहुने भन्ने कुरा बढ्दै जान्छ भनेर यसलाई अलि निरुत्साहित गर्नलाई हाम्रो यो प्रयास हो। यसमा सबैजनाले चाहिँ साथ दिनुभयो भने नगर्ने चिज, जसरी अहिले काठमाडौँमा धेरै जसो ठाउँहरू पहिला नक्सा पास भएका घरहरू पनि भत्काइँदैछ, कुनै न कुनै दिन यो यस्तो समय त आउन सक्छ। त्यसले गर्दाखेरि मेरो अनुरोध के छ भन्दाखेरि हजुरको मिडिया थ्रु सबैलाई यस्तो चिजहरू क्लियर गरिदिनु भयो भने भोलि योभन्दा बढी क्षति नहोस् भन्ने हाम्रो चाहिँ धारणा हो। त्यसो भए यहाँलाई चाहिँ चुनौती चाहिँ कतिको छ? ती चाहिँ एकदम यो चुनौती त एकदमै छ। अहिले हजुरले सुनि पनि राख्नुभयो होला, अहिले नै यसरी नै राइट अफ वे क्लियर गर्ने सम्बन्धमा हेटौँडामा पनि यो चलिरहेको छ होइन। यहाँको मात्रै एउटा चुनौती होइन, सबै ठाउँको चुनौती छ। हामीलाई चाहिँ पहिलादेखिकै यो राजपत्रमा निस्केको उसको आधारमा हामीले यसलाई नै आधार मानेर गरेका छौँ। चुनौती त धेरै नै छ। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख निरज साक्य र समुतारू। अब बाँकी समाचार। शनिबार बडायताल गाउँपालिका 2 बर्दियाका खटकराज बुढा दशैं तिहारका लागि खर्च जुटाउन भन्दै भारत जानका लागि नेपाल भारत सिमानाका जमुना भेटिनुभयो। उहाँले नेपालगञ्जको गर्मी शरीरभरि पसिनै पसिना, खटकराजले पसिना पुस्दै बर्खे खेतीबाली सकेर चाडपर्व खर्चको जोहो गर्न भारतको सिमला जान लागेको बताउनुभयो। 60 वर्ष पार गरिसक्नुभएका उहाँले बर्खेबारी लगाउन घर आउने र लगाइसकेपछि फेरि कमाउन भारत सिमला जाने गरेको बताउनुभयो। परिवार एक्लैले खेती लगाउन सक्दैनन् भनेर म लगाउन आउँछु, खेती लगाइसकेपछि पैसा कमाउनका लागि फेरि भारतको सिमलामै जान्छु उहाँले भन्नुभयो। मिले दशैं तिहारमा घर फर्किन्छु, नमिले साथीभाइ आउँदा उहाँहरूसँगै चाडपाडमा मनाउने पैसा पठाइदिन्छु। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पशुपन्छी होस् वा माल सामान, खुला नाका र निगरानीको अभाव तस्करीको कारण बन्दै गएको छ। बाँकेको 65 किलोमिटर खुला सीमा नाकामा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति र इमान्दारिता अभावमा नेपालभित्र भारतबाट भन्सार छलेर ल्याइएका माल सामान र पशुपन्छी नियन्त्रणमा आउने गरेको छ। क्वारेन्टाइन बिना भारतबाट पशुपन्छी आयातमा रोक लागेपछि भन्सार छलेर भित्री बाटोको प्रयोग हुने गरेको छ। भित्री नाकामा सुरक्षाकर्मीको पातलो उपस्थिति र मिलेमतोका कारण अवैध आयात हुने गरेको पाइन्छ। यद्यपि कहिलेकाहीँ सुरक्षाकर्मीहरूबाटै अवैध आयातका माल सामान बरामद हुने गरेका छन्। पशुपन्छी हुन् वा अन्य व्यवसाय पटक पटक सरकारवाला निकायलाई घचघच्याउँदा पनि तस्करी नरोकिएको गुनासो आउने गरेको छ। तस्करी नरोकिँदा नेपाली किसानले गरेको उत्पादन बिक्री वितरणमा समस्या हुने गरेको छ, किसानहरू बताउँछन्। पछिल्ला दिनमा खुल्ला सीमा नाकाबाट सरकारले अवैध भनेर घोषणा गरेको खुल्ला कुखुरा चल्ला तथा कुखुराले खाने दानाहरू भित्रिने गरेको पाइन्छ। बाँकेमा ग्रामीण खुल्ला नाकामा पुग्ने हो भने नियमित रूपमा अवैध तस्करी सहजै देखिन्छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। अब बाँकी समाचार। आगामी भदौ 2 गते हुन लागेको नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा उम्मेदवारी दिएकाहरूको बारेमा दाबी विरोध गर्ने दिन विवाद सिर्जना भएको छ। निर्वाचन कार्यतालिका अनुरूप आइतबार
उम्मेदवारीमाथि परेको दाबी विरोधमा विवाद भएको हो। उम्मेदवारीमाथि दाबी विरोधको लागि निवेदन लिएर व्यापार संघमा पुगेका उद्योगतर्फ उपाध्यक्षका उम्मेद्वार दिपेन्द्र कुमार जोशीको निवेदन दर्ता नभएपछि विवाद सिर्जना भएको हो। जोशीले उद्योगतर्फकै उपाध्यक्ष उम्मेद्वार मोहम्मद शफिक बेहना र चिरञ्जीवी ओलीमाथि दाबी विरोधको उम्मेदवारी दिएका थिए। तर मोहम्मद शफिक बेहना माथिको दाबी विरोधको निवेदन दर्ता भए पनि चिरञ्जीवी ओलीमाथिको दाबी विरोधको निवेदन दर्ता भएन। उम्मेदवारीमाथि आफूले दिएको दाबी विरोधको निवेदन दर्ता नगरेपछि जोशीले त्यसको विरुद्ध आफूहरू उत्रिने चेतावनी समेत दिएको छन्। कालपृष्ठमा खबर छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले नेता कार्यकर्ताहरूलाई जनताको काममा जुट्न निर्देशन दिनुभएको छ। नेकपा एमाले बर्दिया जिल्ला कमिटीले आयोजना गरेको पालिका स्तरीय प्रशिक्षण कार्यक्रममा बर्दिया जिल्ला इन्चार्ज समेत रहनुभएका पूर्व लुम्बिनी प्रदेश मुख्यमन्त्री एवं पोलिट ब्युरो सदस्य गिरीले पार्टी स्थापनाको लक्ष्य उद्देश्य अनुसार जनताको काममा जुट्न निर्देशन दिनुभएको हो। कम्युनिस्ट पार्टी स्थापनाको इतिहास सुनाउँदै नेकपा एमाले बर्दिया इन्चार्ज गिरीले विशेष गरी वर्गीय रूपमा पछाडि परेको वर्गको सुखमा मात्र होइन दुःखमा सँगसँगै काँधमा काँध मिलाएर अघि बढ्न जिल्लाका नेता तथा कार्यकर्तालाई अनुरोध गर्नुभयो। तत्कालीन अवस्थामा विशेष गरी निरङ्कुश राजतन्त्रको अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउँदै यो मुलुकको समृद्धि नेकपा एमाले मात्र हासिल गर्न सक्ने उहाँले दाबी गर्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। सार्वजनिक सरोकार मञ्च कोहलपुरले अगैया घाटलाई राप्ती सोनारीको शमशेरगञ्ज नजिकै राप्ती नदीमा व्यवस्थापन गर्ने निर्णय गरेको छ। आइतबार मञ्चको बैठकले शमशेरगञ्ज नजिकै राप्ती सोनारी गाउँपालिका 2 को राप्ती नदीमा अगैया घाट व्यवस्थापनका लागि सरोकारवालासँग छलफल गर्ने निर्णय गरेको हो। मञ्चका संयोजक राजेन्द्र कुमार श्रेष्ठले अगैया घाट व्यवस्थापन लगायतका विषयमा बैठकले निर्णय गरेको जानकारी दिनुभयो। मिसन टुडेमा खबर छ। बाँकेको खजुरा गाउँपालिकामा रहेको आदर्श युवा सञ्जालको आगामी कार्यकालको नेतृत्व कल्पना तामाङले गर्ने भएकी छन्। सञ्जालको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनले कल्पना तामाङलाई अध्यक्षमा निर्विरोध चयन गरेको हो। 2 वर्षीय कार्यकाल रहेको सञ्जालमा उपाध्यक्ष पदमा पत्रकार समेत रहनुभएका खगेन्द्र दाहाल उपाध्यक्ष चयन हुनुभएको छ। सचिवमा सुभाष निरौला, सहसचिवमा गम बहादुर डागर, कोषाध्यक्षमा होमनाथ दाहाल निर्विरोध निर्वाचित हुनुभएको छ। सञ्जालको सदस्यहरूमा भारत जैसी, मन्जु ओली, एम बहादुर विष्ट र ललित खड्का निर्विरोध निर्वाचित भएका हुन्। सञ्जालको साधारण सभाको उद्घाटन समारोह खजुरा गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष पूर्णबहादुर भण्डारीले खजुरामा युवाहरूको सवालमा आदर्श युवा सञ्जालले उल्लेखनीय कार्य गरेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको सवारी चालकको लापरवाहीका कारण भएको पाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव गंगा बहादुर खरेलको संयोजकतामा गठित छानबिन समितिको आइतबार मुख्यमन्त्री कमल बहादुर शाहलाई बुझाइएको प्रतिवेदनमा सवारी चालकको अध्यक्षताका कारण मन्त्री सवारी गाडी दुर्घटना भएको उल्लेख गरिएको छ। सवारी चालकमा दक्षता भएन, सवारी साधनबारे सवारी चालकलाई खासै ज्ञान नहुँदा दुर्घटना भयो, समितिले हिजो मुख्यमन्त्री शाहलाई बुझाएको प्रतिवेदनमा भनिएको छ। मिसन टुडेमा खबर छ। जाजरकोटको शिवालय गाउँपालिका 5 थालारेकारको वडा कार्यालयमा लगाएको ताला खुलाइएको छ। थाला रैकर बाख्रा खोर व्यवस्थापनको लागि प्रदेश सरकार अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालयको रकम वडाध्यक्ष एवं समितिका पदाधिकारीहरूले हिनामिना गरेको भन्दै गत साउन 17 गते वडा कार्यालयमा ताला लगाइएको थियो। उक्त ताला आइतबार वडा सदस्य प्रहरी स्थानीय र केही विपक्षी दलका नेताहरूको रोहबरमा खुलाइएको हो। शनिबार गाउँपालिकामा गएर समितिका सचिव एवं वडाध्यक्ष गोपाले दमाई, नेपाल प्रहरी वडा सदस्य र गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समिति अध्यक्ष सीता शाही बसेर छलफल गरेपछि वडा कार्यालयको ताला खुलाइएको वडा सदस्य गौरू शाहीले जानकारी दिनुभयो। ग्लोबल समाचारमा खबर लेखिएको छ। सल्यानमा एकजना महिलाको घाँटी रेटिएको अवस्थामा शव फेला परेको छ। आइतबार बिहान गाउँ नजिकै मकैबारीमा शारदा नगर पालिका
का 14 मलनेटाका ढार खानी निवासी 39 वर्षीय पर्मिला गिरी मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। बिहानै घरबाट घाँस काट्न बारीमा पुगेकी महिला र घर नआएपछि परिवारले खोजी कार्य गर्दा मकैबारीमा मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। पश्चिम डायरीमा अब विचार, नेपालमा महिला र पुरुषमध्ये कसको सङ्ख्या बढी छ? सर्वसाधारणदेखि कतिपय जनसङ्ख्या अध्ययतासम्मले सजिलै दिने उत्तर हो महिलाको। हुन पनि झट्ट हेर्दा नेपालको जनसङ्ख्याको संरचना महिला अनुकूलन नै भए जस्तो देखिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले केही महिना अघि सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को नतिजामा पनि नेपालको कुल जनसङ्ख्यामा महिलाको सङ्ख्या पुरुषको भन्दा झन्डै 7 लाख बढी रहेको, लैङ्गिक अनुपात 95.6 रहेको उल्लेख गरिएको छ। लिङ्ग पहिचान गरी गरिने गर्भपतन रोक्न आगामी दिनमा तिनै तहका सरकारहरू मिलेर काम गर्न आवश्यक छ। यो पक्ष भौगोलिक तथा सामाजिक समाचारहरूसँग पनि जोडिएको हुँदा प्रदेश अनि पालिका तहमा स्थानीय अवस्था अनुसारका कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने हुन्छ। आजको कान्तिपुरमा जनगणना, अनुपस्थित जनसङ्ख्या र जन्माइएका छोरीहरू विषयमा अर्जुन खरेलले आफ्नो विचार लेख्नु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। भारतमा कार दुर्घटनामा परि नेपालगञ्जका 6 जनाको मृत्यु। शोकमग्न नेपालगञ्ज, सिमानाका राति 10 बजे बन्द हुनेले दुर्घटना बढ्यो। चाडपर्वको खर्च जोहो गर्न भारत जानेको लर्को, खुल्ला सीमामा रोकिएन पन्छीको अवैध आयात। नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समिति निर्वाचनबाट पूर्णता, रुमिता र कौशल निर्वाचित। थारू समुदायका महिलामा ट्याटु संस्कृति। र साङ्लोमा बाँधिएका बर्दियाको एक युवकको उद्धार। बाँके खजुरामा धार्मिक महोत्सवको तयारी। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 22 गते सोमबार 7 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।